यतिबेला आईसीसी क्रिकेट वर्ल्ड कप लीग नेपाली टोलीहरूले घरेलु मैदानमै खेलिरहेको स्थिति छ र त्यसैगरी आज एउटा त्रिकोणात्मक श्रृङ्खलाको तालिका सार्वजनिक भयो। उक्त तालिकामा भने इन्डियाको स्टेट प्लेयरहरूसँग चाहिँ नेपालले खेल्ने भनेर तालिकाहरू सार्वजनिक भयो, जहाँ कि नेपालले चाहिँ नेपालको राष्ट्रिय टोलीले चाहिँ इन्डियाको बडोडा र गुजरातको टिमसँग खेल्ने भएका छन्। र यति बेला फ्यान्सहरूले चाहिँ र हामीले नै के भनिरहेका छौँ भने नेपाली राष्ट्रिय टोली गएर इन्डियाको चाहिँ स्टेटको प्लेयरसँग खेल्दा कस्तो रूपमा दाजिनु परेको भनेर कतिपयहरूले भनिरहेको छ। र यति बेला इन्डिया जस्तो टोलीसँग नेपाली टिमहरूले खेलि पनि सकेका छन् र खेलिरहेको स्थितिमा तर अहिले उनीहरूको लेभल हाम्रो लेभलभन्दा उच्च त पक्कै पनि छ र अहिले आएर इन्डियाको चाहिँ स्टेटसँग हाम्रो नेपाली टोलीहरूलाई चाहिँ सिरिज खेलाउने भन्दाखेरिमा हामी नेपाली फ्यान्सहरूलाई अलिकति नपचेको र नराम्रो फिलिङ्स त आयो नै। तर एक हिसाबले भन्नुपर्दा इन्डियाको हर घरदेखि लिएर गएर हर बच्चादेखि लिएर गएर क्रिकेट खेल्ने भइसकेका हुन्छन् र त्यसै गरी स्टेटको प्लेयर आइपिएल खेल्नेदेखि लिएर गएर स्टेटको प्लेयर त उनीहरूको नेसनलमा नेसनल क्रिकेट टोलीमा नै पर्न नसकेको चाहिँ जस्तो विराट कोहली रोहित शर्मा जस्तो लेभलको प्लेयरहरू त अहिले उनीहरूको स्टेटको प्लेयर हुन्छन् र उक्त कुराहरू नबुझिकन अहिले नेपाली फ्यान्सहरूले चाहिँ भने अलिकति नराम्रो पाराले बुझिरहेको स्थिति देखाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले भारतको दुई राज्यको टिमसँग 2020 क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। आज त्रिकोणात्मक श्रृङ्खलाको तालिका सार्वजनिक गर्दै क्रिकेट सङ्घ क्यानले खेल भारतमै हुने बताएको छ। तालिकाको अनुसार नेपालले बडोडा र गुजरातका टिमसँग मार्च 31 देखि अप्रिल 7 सम्म श्रृङ्खला खेल्नेछन्। नेपालले मार्च 31 मा गुजरातसँग खेल्दै गरेको श्रृङ्खला सुरुवात गर्नेछन्। नेपालले अप्रिल 2 मा बडोडासँग र अप्रिल 3 मा गुजरातसँग र अप्रिल 5 मा पुनः बडोडासँग खेल्नेछन्। श्रृङ्खलाको शीर्ष दुई टिम उपाधिका लागि अप्रिल 7 मा चाहिँ भेट्ने गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला अहिले घरेलु मैदानमै आइसिसी क्रिकेट विश्वकपको लिगको श्रृङ्खला खेलिरहेको छ, जसमध्ये नेपाल भने यति बेला शीर्ष स्थानमा छन्। नेपाल नामिबियासँग पराजित भएको स्थिति थियो र त्यसै गरी दोस्रो म्याचमा नेपालले नेदरल्यान्डलाई फराकिलो जित हात पार्यो। हात पारेसँगै आज भएको गेममा नामिबियालाई नेदरल्यान्डले ठुलो जित जितेको छ र त्यसै गरी अहिले अङ्क तालिकामा नेपाल पहिलो स्थानमा उक्लिरहेको स्थितिमा यति बेला फ्यान्सहरू इन्डियाको स्टेट प्लेयरसँग गएर स्टेट टिमसँग गएर खेल्दाखेरिमा चाहिँ अलिकति अपच्य हो भनेर बोलिरहेको स्थिति भने पक्कै पनि छ। तर यसरी बोलिरहँदा नेपालको यसै गरी अरू इन्डियामा गएर स्टेट प्लेयरहरूसँग खेल्दाखेरिमा पनि उनीहरूको क्रिकेट खेल्नमा अलिकति विकास पक्कै पनि हुन्छ, यति बेला त्यसरी बुझौँ। अब ठुला टिमहरूसँग त नेपालले खेलेका छन् तर यसरी घरेलु टिमहरूसँग घरेलु म्याचमा म्याच गराइरहेको बेलामा यति बेला क्यानले राम्रो कुरा हो, यसलाई एप्रिसिएट गरेर हामी अगाडि बढ्नुपर्छ। खेलाडीहरू उत्साहित हुन्छन्, खेलाडीहरूको खेल्ने शैली परिवर्तन हुन्छन्। अब इन्डियामा स्टेट प्लेयर भनेको उनीहरूको नेसनल टिममा पर्न लागेको प्लेयरहरू हुन्छन्, कुरा यसरी बुझौँ। हस् त, धन्यवाद।